यो सागरथा भनेको सागरथा भनेको सागरथा भनेको लिभिङ टुबेर बसिक भनेर पुरा भन्दैन केटा फाँसी भन्नुहुन्छ अरे मलाई चाहिन्छ होइन सागर थापाले होइन तपाईँले जहाँ गए पनि क्यान्सरको मु देखाउँदै हिँड्नुहुन्छ होइन क्यान्सरको पनि कति लाग्दो रहेछ होइन म तँ पनि मैले यस्तो चेक गर्नेछु नमस्कार सागर थापालाई गर्नको लागि सासुलाई मुद्दा हाल्ने देउलाई पनि मुद्दा हाल्ने देउरेसन मुद्दा हाल्ने होइन कुनै त्यस्तै हो कि उहाँलाई त यहाँ यहाँलाई मुलपालिमा नखटेको आएर बुझ्नु न आम नेपाली मिडियाहरू आएर बोल्नु म धेरै पीडामा भयो कि म धेरै पीडामा भयो कि मलाई यति चल्दै हत्या गरिदिनु उनीहरूले मलाई फोन बाज्नु गरायो कि मलाई इजोली मलाई मागेर खानु छैन कि मेरो फ्यामिलीहरू सबै बाहिर हुनुहुन्छ मैले मेरो बाबा पनि लाउरी होइन यतिसम्म मेरो पद्मगोजी आएर कहिले कसको बुढी देखाइदिन्छ कहिले कसको बुढी देखाइदिएको बुढी त होइन आफ्नै खुपुको बुहारी पिपिसारा ल्याएर आठ लाएर खाइदिदिनँ नसक्ने त्यहीँ राखेछ मिला मेरो कुवालाई होइन मेरो रेकर्ड तपाईँहरूबाट हाल्नु उसको बुहारीले बोलेको कुराहरू यता न धेरै राखेको त बुहारीलाई मसँग आएर पैसा लान्थ्यो पहिला साथीले एउटा जिका दिन्छु म उतिखेर आएँ थाहा छ तिमीलाई एउटा तिमीलाई सरकारीबाट उसमा हाल्ने पैसा पनि हुन्थेन मैले दिन्थेँ आज म टाढो भएछु तिमीलाई यति समय मेरो बन्दन गरिदेऊ नि दस दिन यहाँ सागर थापालाई पक्राउ गर्नको लागि प्रहरी आएको थियो त्यसपछि सागर थापाको परिवारले जेनिसाजी हजुर के छ तपाईँ र सागर थापाको बिचमा के भएको जेनिसाजी नमस्ते सम्पूर्ण मिडियाकर्मी सरहरूलाई देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि म नमस्ते भन्न चाहन्छु आ... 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 सामाजिक सञ्चालमा सागर आ... आदरणीय दाजु सागर थापा दाईले चाहिँ मेरो बारेमा लेखेर हाल्नुभयो रहेछ त्यही विषयलाई लिएर चाहिँ मैले हाल्न पनि मुद्दा खास उहाँले हाल्नुभयो रहेछ सामान सन्चनामा हालेपछि त खास त मैले हाल्न पर्ने हो मैले त चुप्लाएर बसिरहेको थिएँ अब म दाइलो म्यासेन्जरमा चाहिँ सम्झाएको थिएँ सम्झाएको थिएँ अनि उहाँले चाहिँ आएर बौद्धमा निवेदन दिनुभएछ मैले निवेदन दिएपछि मैले पनि निवेदन दिएँ त्यहाँ मैले चाहिँ सुद्धा दिएको थिएँ दिएपछि बौद्धबाट चाहिँ उहाँलाई हिजो बोलाएको थिएँ हिजो बोलाएर आउनु भएन अस्ति पनि म अलि बिरामी पनि थिएँ अनि म आउन भ्याएन अनि मैले चाहिँ बौद्धबाट चाहिँ एउटा लेटर लेखेर चाहिँ मानव पर वृत्त के अरे गौशालामा चाहिँ त्यहाँबाट इन्स्टिटाफले चाहिँ लेटर लेखेर मैले मैलाशेलाबाट चाहिँ पठाउनुभएको थियो त्यहाँ मैले मैलाशेलाबाट पठाएपछि बौ के अरे के अरे गौशालाबाट रेसाको आदेशले चाहिँ त्यहाँको सिआइबीबाट चाहिँ एकजना भाइ जानुभयो घर त देखाउनु पऱ्यो थाहा रहन्छ घर अनि मलाई चाहिँ हजुर जानु भनेपछि म गएँ अनि दुईजना मात्र गथेँ मैले कोही पनि गथेनन् अनि अब पुलिससित लिएर चाहिँ म एउटा लेटर लिएर गथेँ परेको अनि उपस्थित गराउने मान्छे भनेपछि त अब देखाउन पऱ्यो अनि म घरमा गएँ घरमा चाहिँ दाई हुनुहुँदो रहेछ दाई नभएपछि भाउजू हुनुहुन्थ्यो भाउजूको अनि अर्को बुहारी हुनुहुन्थ्यो डिभोर्स गरेर राखेको त्यो बुहारी हुनुहुन्थ्यो मिरा कुमार अनि मैले गर नमस्ते नै गरेँ मसँग भिडियोहरू छ मैले नमस्ते भाउजू भनेँ अनि आराम हुनुहुन्छ भने आराममा छु भन्नुभयो राम्रो रेस्पेक्टले मैले बोलेको थिएँ परारी त त्यही थियो लेटर लिएर हातमा बसिरहेको थिएँ अनि मैले गएपछि अनि भाउजूले भन्न भाउजी के हो यस्तो सामाजिक सञ्चालहरूमा चाहिँ यस्तो लेखिँदै हिँड्न मिल्छ र दाइले भने मैले भाउजसँग मसँग मिल्ने हो कि के गर्ने भने चौकीमा हुँदैन भाउजू एक्कासी जु जुर्को उठेर चाहिँ हातपात गर्न आउनुभयो अनि मैले अनि उहाँले कुवा चाहिँ गुन्डागती भन्नुभयो अनि परारी लिएर आएको भाउजू मैले घर देखाउन ल्याएको हो दाइलाई भोलि त्यहाँ पठाउनु नि त नयाँ अहिले छलफल गरौँ भनेर मैले त्यति मात्र भने हिँड्न लाएको थिएँ अनि भाउजूले चाहिँ एकदम मुख छोड्नु भयो कि मुख छोडेपछि मैले भिडियो नै बनाएको छु परारीको मोबाइल पनि खोज्नु परारी त्यो भाइले चाहिँ स्याई भाइले चाहिँ यहाँबाट चाहिँ यस्तो लेटर निकाल्दै थियो मोबाइल जस्तो अनि मलाई जथाभाइती बोल्नु भयो मैले बोलाएछु मैले डाइरेक्ट पुलिसलाई पुलिस प्रशासन पुलिस कल गरेँ यहाँ हामलाई गे, घेर्नु भयो भने भाउजूले हातपात गर्न आएछ त परारी बोलाउनु पऱ्यो एउटा पराली त भएन बोलाएपछि उहाँको घरमा अब मैले बोलाएको नि होइन कुनै पनि पीडितलाई उहाँको लेनदिन के छ होइन लेन्दिन रहेछ पाँच छ पाँच लाख छ लाख दस लाख रुपियाँ रहेछ पीडित आफै आउनुभएको थियो कि मैले बो म कुनै पनि पीडितलाई पनि चिन्दैन सायद किनभने मलाई मलाई मेरो मेरो लिनदिनमा मेरो कुरा हुन्छ अरू त मलाई त सरकारको कुरा नै होइन तर सागत अब बुढीले के अरे भाउजूले वाइफले चाहिँ भाउजूले म म उहाँलाई रेस्पेक्ट गर्छु तर उहाँले चाहिँ एकैछिन मलाई हात हाल्न आएपछि त अनि मैले परारी बोलाएँ परारी मिडिया मिडियाकर्मी नै आउनुभयो त्यहाँ अनि अरू मैले हातपात गरेको थिइनँ कि तर उहाँको मिरा कुवार र शान्त बस्ने थापा भाउजूले चाहिँ त्यो पीडित पीडित पीडितले चाहिँ मेरो पैसाले भन्दाखेरि चाहिँ हानहान गर्नुभयो म चाहिँ किन हेलमेट हातमा थियो र कान्छो भाइ त्यहाँको कान्छो दाइ र अनि साइरो दाइ आएँ के भयो बहिनी भनेपछि म यसरी आएको थिएँ भाउजूले कसरी आगमन गर्नु मैले भनेँ म त चुप म मेरो मलाई पनि मेरो पनि भिडियो छ आज परिवारले पनि हेरेको थियो मैले किनभने सि परा त्यो सिआइबीको त भाइले चाहिँ के भन्नु भने भिडियो गर्नुहोस् ल मलाई हातपात गर्नु मलाई हातपात गरेको भिडियो गरेको छु तर एकैछिन हातपात गरेको छ त मैले परारी नबोलाएर कसले बोलाउनु त त्यहाँ अब त्यहाँ नजिक जता मिडिया नै हुन्छ अहिले त मैले अलिक मिडिया गर्मी त आफै आउनुभएको थियो त्यहाँ भयो आएपछि उहाँले आफै जतासुकै बोल्नुभयो जेसुकै बोल्नु भएछ होइन म एउटा केटी मान्छे हो तर उहाँले मेरो चरित्र हत्या गर्नु मिलेन नि त तर उहाँ के अरे उहाँले चाहिँ म सिजना मलाई यो विषयमा कहाँबाट आयो भने चाहिँ मैले सिजन वाक्लिएको बारेमा चाहिँ मैले बोलेको थिएँ मिडियामा त्यो भ्युज धेरै गरेछ होइन मैले चाहिँ यस्तो गर्न हुँदैन एउटा केटी मान्छेको मा उसमा गएर बोलाएको थिएँ त्यही विषयलाई लिएर सागर दाईले चाहिँ अब मलाई अब यहाँसम्म गर्नु चाहिँ मलाई थाहा थिएन पछि पछि थाहा हुँदै गयो मैले एउटा पीडितको बारेमा पीडितको उसमा जान हुन्न भनेर मैले बोल्दैमा मलाई यस्तो गर्नु मलाई म सोचेको पनि थिएन अनि दाईले चाहिँ भोलिपल्ट नै मेरो बारेमा नराम्रो नराम्रो चाहिँ त्यो पुरा हाल्नुपर्छ मैले चाहिँ म दाइलाई डाइरेक्ट म्यासेन्जरमा गएर मैले दाइलाई चाहिँ दाइलाई दाइले चाहिँ दाइ तपाईँले गर्न खोजेको के हो म तपाईँको बिचमा कतै कुनै पनि ठाउँमा मैले बोलेको छैन र तपाईँको घरमा पीडितहरू मैले बोलाएको पनि होइन भने मैले चाहिँ डाइरेक्ट म्यासेजमै मैले राम्रो रेस्पेक्टली नै बोलेको छु सागर थापालाई मैले उहाँलाई नराम्रो केही बोलेको नि छैन तर मलाई सा म त सुरक्षाको लागि म त पुलिस बोलाएको उहाँले आफै हात हाल लाउनु भयो उहाँले आफै पुरा आज सिक्री हरायो रे यस्तो रे फलानको बुढी रे म भन्छु हिजोको दिनमा उहाँले एउटा भारत यिन नसकेर उहाँ पनि मूलपानीमा बसेर जानुभएको यहाँबाट लखटेर जानुभएको भाउजू हो होइन उहाँको बुहारी हो मुलपानी आम नेपालीले मूलपानी बासिन्दा बासिन्दाले बोल्छु भनिरहेछन् उहाँले आफ्नो सासूलाई त एउटा मुद्दा हाल्ने मान्छे नै हो भने म त कसैको छोरी हो, हो तर त्यो उहाँले सोच्नु भएन उहाँले आफ्नो सासूलाई मुद्दा हाल्ने मलाई त के छोड्नुहुन्थ्यो र उहाँको त मुद्दा त जसले पनि पुलिसलाई पनि डेस साहबलाई पनि मुद्दा हाल्नुभएको छ सातचोटि सबैलाई मुद्दा हाल्ने एउटा ऊ रहेछ र म त त्यो किन त्यसरी मुद्दै खेप्दै हिँड्ने केटी त म अलिक परेन मलाई त मुद्दा भनेपछि अलिकति डर पनि लाग्छ मलाई एउटा सामाजिक सञ्चालमा अस्ति साथीभाइसँग डिस्कस हुँदा त अब त्यसरी लडेर राखेँ भनेपछि म गल्तीको रिलाइज पनि गरेँ तर यो थुनेर आएको भन्दै मेरो बन्दम गर्न त मिलेन नि मिल्छ र अब जेरी सा तपाईँ र सागर थापाको बिचमा हजुर चिन्जान कहिले भयो मेरो दुई वर्ष अगाडि हो मैले मैले यहाँ स्कुटरमा ल्याएको छु होइन Uh, मैले हजुरहरूलाई देखाउँछु मैले मेरो एकजनाले पैसा खाएको थियो पहिलादेखि म टु थाउजन्ड थर्टिनदेखि म व्यवसाय गर्दै आएको पहिला मुल्ला ड्रेस सुन्नु थियो मेरो सामाकोसीमा त्यहाँपछि मेरो महमल दोरी थियो मेरो दुईजनालाई मेरो पैसा खाएको थिएँ मैले दाइले केही गरिदिनु हुन्छ कि मलाई एकजना बहिनीमाथि पनि गयो दाइले सबै चिना भनेपछि ठिक छ नि त मैले सबै मान्छेसँग मेरो त्यस्तो लिङ्क पनि थिएन कि दाइले गरिदिन्छ भने दाइलाई चाहिँ सम्पर्क गराएको थिएँ दाइले मलाई डाइरेक्ट भाउजूले यति पाँच लाख रुपियाँ दिइसक्यो मिल्छ अरे भनेपछि सागा थापा दाईको बुढीले भनेपछि मैले त पैसा दिएन

चिन्जन पनि गराएँ होइन मेरो दाईसँग पनि कुरा गराएको थिएँ उहाँसँग एउटा बहिनी बनाएपछि त अब एउटा टिको लाउँछु भनेपछि त ठिक छ नि त उहाँको बुझ्दाखेरि दिदी पनि रहन्छन् वास्तवमा होइन उहाँको नभएपछि मलाई बहिनी बनाउनु भयो मैले हरेक दुःख सुखमा के मैले भनेँ नि कहिले मटनहरू ल्याएर दिन्थेँ कहिले पैसा मैले ग्यास भर्ना कहिले पैसा ल्याएर दिन्थेँ तिन हजार दिन्थेँ पन्ध्र हजार दिन्थेँ सबै रेकर्ड मसँग छ कि म देखाइदिन्छु होइन तर मैले हेल्प गर्दै आउँथेँ उहाँले भाडातिर नसकेर कि त्यहाँ उहाँ चटपटे पसल छ त्यहाँको साउ पनि हुनुहुन्छ होइन त्यो त्यो सटरको साउ पनि हुनुहुन्छ मैले त्यहाँ मैले भन्दै पनि हो मैले भाडा तिर्न नसकेर उहाँ घर त्यहाँ छ नि तर उहाँ दुइटै कोठामा बस्नुहुन्छ मैले त्यहाँ भाडा तिर्दिएको पनि हो कि तर उहाँले आज म त्यस्तो गर्नुहुन्छ भनेर कसम कि मेरो मरेको आमा कसम मैले सोचेकै थिएन क्या मैले आदरणीय सागर दाई भन्दै हुनुहुन्छ हजुर त्यो सम्बन्ध जसरी तपाईँ सम्बोधन गर्दै हुनुहुन्छ म बहिनी मलाई बहिनी नै भनेर खुट्टा नै ढोगेर मसँग फोटोहरू छ होइन टिको नै लगाएको तर उहाँले भन्दा पनि उहाँको वाइफले शान्त बस्नेतले चाहिँ मसँगलाई चाहिँ मेरो नन्द पनि छैनन् भनेर अनि उहाँले ठिक छ नि त मेरो दाइ त छोरी बाहिरन खासै मैले दाजुभाइ बनाउने मान्छेहरू होइन हेर्नुहोस् म एउटा व्यवसाय गरे पनि जे गरे पनि मैले अहिलेसम्म त्यस्तो दाजुभाइ बनाउँदै हिँड्ने केटी त म होइन तर ठिक छ नि त दिदीबहिनी नै रहन्छ भनेपछि म टिको लगाइदिन्छु नि त मैले टिको लगाइदिएँ भनेपछि जेनिसाजी तपाईँ उहाँको परिवारसँग अब नजिक हुनुभयो अब तिहारमा भाइ लगाएपछि एउटा दिदी या दाजु बहिनीको सम्बन्ध हुन्छ हजुर अब यो बताइदिनुहोस् त सागरजी एउटा हिन्दू कुनै संस्थाको अध्यक्ष हुनुहुन्छ धार्मिक मान्छे हुनुहुन्छ उहाँले त्यस्तै भन्नुहुन्छ नि त उहाँको व्यक्तिगत आचरण र व्यक्तिगत सम्बन्ध पनि तपाईँलाई धेरै थाहा छ तपाईँले दुई वर्षको सम्बन्ध सङ्गतमा के था था के देख्नु भएको छ भन्नुहोस् यस्तो भयो पहिला त मलाई कस्तो भने अब पहिला एकदम राम्रो लाग्थ्यो तर मैले उहाँको बारेमा केही थाहा थिएन नि त पछि पछि अब दाइबनासी त अब उहाँहरूकोमा त्यो केसको मान्छेहरू हुन्छ नि पैसा लेनदेनको मान्छेहरू आउँदाखेरि पसलमा आउँथेँ कि डाइरेक्ट मलाई भौजीले बोलाउनु हुन्थ्यो अनि घरमा मान्छे आएपछि मलाई बोलाउनु हुन्थ्यो मैले दुईजना कि रीता श्रेष्ठ भन्ने बहिनीले चाहिँ मानवी परे परिसरमा चाहिँ मुद्दा हाल्नुभयो रहेछ म त आफ्नो विशेष एउटा कामले गर्थेँ मैले पैसाकै लागि थिएँ एकजना केटाको लागि एउटा भाइ मनोज परिवारको लागि म त्यहाँ मुद्दा हाल्न गएको थिएँ अनि ट्याक्क त्यहाँ भुवेन्द्र बोकटे हुनुहुन्थेँ डेसाब त्यतिखेर अलि एसपी होइसिन्छ अनि त्यहाँ जाँदाखेरि चाहिँ सागा थापा दाईलाई त्यहाँ फोन गरेर बोलाउनु भनेपछि के भएर भन्यो भने त्यहाँको मैले सोधेँ कि मैले देश साहबलाई अहिले उहाँ एसपी हुनुहुन्छ अनि चिन्नुहुन्छ भनेपछि ओल्लो पोल्लो भने मैले होइन छिमेकी हो भनेपछि अनि मैले डाइरेक्ट फोन गरेँ फोन लाउनुहोस् भने मैले फोन गरेँ दाइलाई दाइले आफै फोन गर्नुभयो फ्या टाकै बहिनी मलाई यस्तो त भए रहेछ होइन अनि मलाई त्यहाँ मुद्दा हालेर चाहिँ मैले एक हप्तामा ल्याएर आउँछु भनेपछि म जिममा बसेँ त्यहाँ त्यहाँ जिम् भनेपछि अँ म म हिजो अब पहिला त्यहाँ त मलाई पहिला त थाहा थिएन नि त अनि त्यो बहिनीले चाहिँ अब यस्तै लिन दिनको सबै म्यासेज हेरेँ म आफै चकित परेँ अब यस्तो विवादमा आउनु लागि त मैले त दाई कसरी भन्ने मैले चाहिँ त्यसमा चाहिँ अनि मैले दाई तपाईँ कति हेर आउने भने चाहिँ एक हप्ताको लागि अनि सागा दाईको आमा अहिले मराइ जानु भयो आमाले चाहिँ जसरी भन्छ दाईलाई एक हप्तामा लिए जा भन्नुभयो एउटा मुटुको हुन्छ नि एउटा त्यस्तो अब अक्सिजन लगाएर बसेको आमाले भनेपछि ठिक छ नि एउटा धरम धरमदाई हो भन्नुभयो मैले पनि त्यहाँ साँची बसेर एक हप्ताको साँची बस्यो एक हप्तामा उहाँले तँ बहिनीलाई मुद्दा हालिसक्नु रहेछ निस्किसक्यो के भन्ने हुँदो रहेछ अदालतमा हाल्नु भएछ पछि मैले थाहा पाएँ अब अरू पीडितहरू सबै पीडितहरू पैसा लिनेदेखिको आएपछि मलाई चाहिँ डर लाग्यो दाई भन्न पनि भाउजन डर लाग्यो भाउजीले पसलमा बोलाउनु हुन्थ्यो नानी जतिखेर मलाई बोलाउनु हुन्थ्यो तर मैले गरेको थिएँ किन सम्झाएर पठाउँथेँ होइन लिन्दिनको हो म दिनुहुन्छ भन्थेँ मैले तर धेरै विवाद आउनु लागेपछि मलाई धेरै लगाउनुहुन्थ्यो सागा थापाको बहिनी होइन भन्न लागेपछि मलाई डर लाग्यो नि त मलाई त्यहाँ डर लाग्यो अनि मैले हिन्दू हिन्दूमासँग भन्नुहुन्थ्यो दाइले हिन्दू हिन्दूमासँग मैले त्यो त लेटर पनि ल्याएको छु मैले अनि हिन्दू हिन्दूमासँग सरहरूलाई पनि मैले गर्दाखेरि यहाँ हाम्रो मान्छे होइन भन्नुभयो उहाँले को विवाद आएपछि मलाई डर लाग्यो उहाँको मेरो भाउजूले उहाँको वाइफले चाहिँ मसँग पैसा लानुभयो त्यो तिस हजार त्यो तिस हजार पैसा माग्न लाग्यो मलाई डर लाग्यो कि अब लेनदेनमा यस्तो हुँदो रहेछ भन्ने भयो म माग्न गएँ माग्न गएपछि त्यहाँबाट चाहिँ विवाद आउनु लाग्यो हामीहरूको सम्बन्ध अब आज नि एउटा मान्छे आ अनि एउटा बुढाबुढी बुढाबुढी बुवा मम्मी आउनुभएको थियो यो के को के बनाइदिन्छु भनेपछि कि के अरे यो नाग रात यो भूकम्प गएको थियो नि टु थाउजन्ड कतिमा त्यो भूकम्पको चाहिँ के रात गरिदिन्छ भने एक लाख रुपियाँ के अरे यो हाँडी गाउँको बुवा मम्मी आउनु थियो बुढाबुढी आउनुभएको थियो त्यसमा पनि भाउजूले बोलाउनु भयो मलाई म गएँ त्यो बुढाबुढीमा के भएको भनेर मैले सोधेँ अनि सोधेपछि उहाँले भूकम्पको यस्तो गरिदिन्छु नाइ त पनि यसैसँग छ कहाँ गयो यस्तो भनेपछि मैले भने दाइ कति दिनमा दिने सधैँ यसरी पीडित आएर त भएन आए होइन म फेरि त्यस्तो कुरा भनेपछि एकदम मलाई मेरो पेट पोल्यो क्या बुढाबुढी भएको मान्छेलाई पछि मलाई एकदम पेट पोल्यो मलाई आफै रुन मन लाग्यो अनि भाउजूले भन्यो आहाँसँग गर्नु भयो म नानी यति दिन दिन्छु अनि बिस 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 हजारको दले महिना महिना दिने भनेर त समाति गरेर पठाइदिएँ मैले मलाई थाहा थिएन दाइले यस्तो गर्नुहुन्छ उस्तो गर्नु मलाई थाहा थिएन पछि जब जब पीडितहरू आउँदै गयो नि मलाई डर लाग्यो नि त सबै पीडित भएछ त पीडित भन्ने आफू पनि त पीडित भइदियो नि त त्यसमा अनि मैले पैसा त्यसो भाउजू मेरो तिसहरू पनि दिनुहोस् होइन यसरी त विवादमा आउनु भोलि त मेरै नाम भोलि मिडियामा आइदिएन के गर्नु भनेर मैले भाउसँगले चाहिँ विवाद आउनु लाग्यो त्यो पैसा पनि दिन यति गाह्रो मान्नु भयो त्यो पैसाले अझ पनि मैले पन्ध्र हजार लिन रहेछ उहाँको वाइफसँग होइन तर मैले त्यो अरू दुई तिनहरू त मैले दुई या तिन त धेरै दे, चोटिदिएछु हेर्नुहोस् ग्यास भर्न चामल लिन यस्तो एक उहाँले पाँच किलो चा छ किलो चामल लिएर हुन्छ पसलमा नि बुझ्दा हुन्छ होइन उहाँले उहाँ पनि बाहिर भाडामा बस्नुहुन्थ्यो मुलपानीमा पनि बसेर जानुभएको उहाँ किनभने पसल थियो यहाँबाट त्यही भाइहरूलाई बाहिर पठाउँछु भनेर यहाँ त्यस्तै गरेर जानुभयो रहेछ रामिसाको भाइहरू बुवा पनि यहीँ हुनुहुन्छ मूलपानीमा एकजना बुवा होइन अनि उहाँले पनि भन्नुभयो अनि मैले भने दाइ यस्तो काम नगर्नुहोस् प्लिज तपाईँलाई मैले एउटा व्यवसाय केटी हो भोलि भोलि म दुनियाँले चिनेको हुन्छ भोलि त मलाई सबैले सोध्न लागे चागो थापो किन सपोर्ट गर्यो म यो विवाद मार्नु चाहन्न सबैको पैसा तिनुहोस् भन्नुहोस् अनि दाइले त्यो काम गर्दै हिँड्ने भाउ त्यो त्यो बुढी छ नि आज मेरो त बेजत गर्ने त्यो बुढीले चाहिँ पुरा सपोर्ट जाने जहाँ पनि मलाई बोलाउँथ्यो र म गएन जब विवाद मार्नलाई पीडित आएपछि मैले किन जोगाउने त एउटा पो पीडित हुन्छ दुइटा पो पीडित हुन्छ त हजारौँजना आएपछि त पीडित मैले पताउनु पऱ्यो कान्छी श्रीमती कान्छी श्रीमती भनेको हामीले सुनिरहेका छौँ हजुर तपाईँले यतिकै भन्नुभएको हो कि उहाँको वैवाहिक सम्बन्ध जानकारी भएरै भन्नुभएको होइन सागर थापा दाईको वाइफ चाहिँ जेठी बुढी अहिले माइतमा हुनुहुन्छ त्यही मा हुनुहुन्थ्यो होइन एउटा कोठामा गर्नुहुन्छ बाबु चाहिँ जापानमा छ चिन्छु मैले होइन ठुलो बाबु अनि कान्छी भाउजू चाहिँ पछि त्यहीँ पछि बिहा गरेर होइन कि पछि आउनु रहेछ उहाँसँग बिहा बिहा गरेर त्यतिकै आएको होला होइन अब एरेन्जमेन्ज त ठुलो भाउसँग माघिभ्या रहेछ कान्छी भाउजू हुनुहुन्छ अहिलेको चाहिँ कान्छी वाइफ हो होइन अनि आज बोल्ने चाहिँ कान्छी वाइफ हो तर उहाँले घरमा देवरलाई सबैलाई तत्र म सासुलाई होइन सबैलाई मुद्दा हाल्ने मान्छे हो कि सासूलाई नि हुन्छ नि त ओढहरू त म त ओड बोल्न आउँदैन त्यस्तो ओढहरू तर यस्तो ओढ बोल्नुहुन्छ नि तँ कुरै नगर्नुहोस् कि उहाँको वाइफ अब साजी तपाईँले भन्नुभयो कि सृजना वाग्लेको पक्षमा होइन मैले विपक्षमा बोलेपछि सागर थापालाई अर्को कुरा तपाईँले के भन्नुभएको थियो नि मसँग पाँच लाख रुपियाँ सागर थापाले माग्नु भएको थियो र मैले दिन मानिन के मुख्य कज हो यही नै हो अरू केही पनि छैन उहाँको मेरो रिसिपी नै केही छैन मैले बाटोमा हेरेर बोलाउँथेँ मलाई आफै मैले बोलाउँथेँ उहाँ भागेर हिँड्नुहुन्थ्यो भिडुडमानामा पनि मिडियाकर्मी भने त मैले कतिचोटि त्यहाँ बोलाउँथेँ मान्नुहुन्थेन मैले भने तपाईँलाई तपाईँले पहिला चाहिँ पाँच लाख रुपियाँ माग्ने के हो दाइ ल आउनुहोस् भन्दै तर आउँदै मान्थेन कि उसले खालि बाहिर बाहिर बेजित गर्ने जाने उसको बुढीलाई गएर म भन्न जान्थेँ उसको बुढीले चाहिँ बुढाबुढीको पुरा हानान पनि हुन्थ्यो झडो पनि हुन्थ्यो होइन तर यस्तो रहेछ कि उहाँको मैले एउटा सिजना उसको बारेमा त बोले होइन तर उहाँलाई के रिस्ता सिजना त उहाँ त एउटै साथी रहेछ होइन अनि सिजनाजीले पनि मेरो कमेन्ट गर्नुभएको थियो कि सागा दाईले मेरो बारेमा लेखेर हाल्दै हाल्दैन कमेन्ट गर्नु भएर मैले सिजनाजीको बारेमा मैले बोले आयो तर मैले आज मैले सिजनजीको बारेमा बोलेको त थिएन नि अहिले कुनै पनि मिलेर बोलेको थिएन होइन यसरी जान हुँदैन यसरी एउटा मैले त हिजो उहाँको घरमा त पुलिस लिएर गथेँ भने त उहाँ त त्यत्तिकै जानु थियो नि उहाँको ग्याङ त त्यो विषयमा मेरो अधिकार थियो मैले नि त ठिक छ अब हामीले अर्को कुरा बताउनुहोस् त तपाईँ र सागर थापाको बिचमा चिन्जानुभयो एउटा दिदी भाइ या दाजु बहिनीको सम्बन्ध गाँसियो यति नजिक हुनुभयो कतिपय अवस्थामा तपाईँले बचाउनु पनि भएको रहेछ अहिले जसरी तपाईँ बताउँदै हुन्छ अहिले तपाईँ भन्दै हुन्छ सागर थापाले मेरो घर भाँड्नको लागि चाहिँ प्रमुख भूमिका खेले भन्दै हुन्छ तपाईँको श्रीमानलाई चाहिँ कसरी चिने त सागर थापाले उहाँले मलाई तर बसेको भन्नुहुन्छ सागर दाईले होइन म अहिलेसम्म भन्छु क्या अब ला अब मेरो श्रीमानको नाम के कुरा गर्नु र हजुरहरूसँग मलाई लाज लाएर आयो कि किनभने अब कहिले कसको बुढी देखाइदिन्छ कसको कहिले बुढी देखाउनुहुन्छ होइन त्यो त प्रुफ होला उहाँसँग लिभिङ टुकिँदा बसिक्यो भनेर पुरा भन्दैन केटा फसेँ भन्नुहुन्छ अरे त्यो मलाई चाहिन्छ होइन सागर थापाले होइन उहाँले था। मेरो कसैसँग बिहानै हुन लाग्छ भने कसैको गर्लफ्रेन्ड छु भने उहाँले त यस्तो हो उसो भने जाने ल म कसैसँग पैसा लिनै छ भने नि उहाँले त जाने टक्क नम्बर माग्ने म त्यो नम्बर पनि मैले दिएको फेरि हेर्नुहोस् है कसो श्रीमानको मेरो मेरो परिवारको नम्बर मलाई मैले दिएको नम्बर उहाँले त जानुभएछ ठक्क घरमा जानुभएछ घरमा गएर पुरा ए त चाहिँ त नजान कुरा उहाँको वाइफ उहाँको वाइफ हुनुहुन्छ नि अब कति पैसा लिनुभयो होइन उहाँले मलाई मात्र होइन मेरो घरमा होइन उहाँ गएको हाम्रो आधा बहिनी तँ हाम्रो कमला बहिनीको उसमा अब फेसमा अहिले पनि हाल्नुभएछ कमला गदालको घरमा जानुभएछ कमला गदालदमा घरमा गएर पनि उसको सबै बायो ल्याएर पुरा मिडियामा बोल्नुभएको छ उहाँले एकजनाको मात्र घरमा जाने कि हजारौँजना दिदी पनि घरमा गइदिनु हुन्छ कि उहाँ कसको बुढेवरीको ढिबो सुन्ला कसको बुढेवरीको के हुन्ला त सबै ठाउँमा जाने टक्क यतातिर बोले जस्तो उता नि ल म यसको बारेमा बोलिदिन्छु जे पनि बोलिन्छु ल मलाई ब्ल्याकिङमा पारिदिन्छु भन्यो टक्क पैसा कतिमा के कुरा मिल्छ अनि त्यसलाई सम्पत्ति दिन पर्दैन उहाँको बानी नै त्यही रहेछ अब तपाईँ अब के गर्नुहुन्छ मैले त के गर्छु उहाँसँग धेरै सबैजना सहज रहनु होला होइन उहाँले त मलाई मात्र होइन धेरै हजारौँ दिदी मिल्न भएको छ पेसा नै उहाँको उहाँ मात्र होइन अहिले उहाँले डिभोर्स गरेर राख्नुभएको नि आफ्नै फुपूको उहाँको वाइफले आफ्नै फुपूको बुहारी मिरा कुवार बच्चाको आमा राख्नुभएको छ नि यस्तो यस्तो आफ्नै फुपूको फुपूसँग पनि बोलचाल छैन क्या हाम्रो त्यो शान्त बस्नेतको आफ्नो फुपूसँग माइतीसँग पनि त्यति राम्रो लिङ्क छैन क्या म त गएको छु नि त उहाँको माइतीमा उहाँको फुफूको पनि बोलचाल छैन फुफूको उसँग डिभोर्स गरेर ल्याएर बुहारीलाई ल्याएर राखेर पैसा आठ आठ लाख रुपियाँ खाइदिनु भएछ खाइदिएपछि मसँग रेकर्ड छ रेकर्ड देखाउनु पर्ने हो पर्दैन भन्नुहोस् अनि त्यो मिरा मिरालाई त्यहाँ हेला गरेपछि पठाइदिनु पर्छ नि हेला गरेपछि हाम्रोमा आएर म सहित त परिवारसँगै थिएँ आफ्नो फ्यामिलीसँगै बसेको थिएँ मेरोमा तिन दिन बस्यो बसेपछि मैले गाली गर्न गएँ सागर दाईलाई होइन तपाईँले किन बुहारीलाई पनि यसरी ल्याएर डिगोस गरेर राखेपछि तपाईँले त राख्नु पऱ्यो नि त के पठाइदिनु पऱ्यो उसले मलाई त्यहाँ पठाइ मिरा कु मिया कुवारले पठाएपछि अनि जेसीको होस् यसलाई मैले मारिदिन्छु यहाँ भन्नु थालेपछि मैले भने मिरा मिरामा जाऊ मलाई मिडियामै गरिदिनु लाग्थ्यो तर भाउजू आउन भाउजू आएर मैले त्यहाँ फेरि ल यहीँ नै ल बस भनेर अहिले त्यहीँ नै राख्नुभएको छ बुहारी डिभोर्स गराएर फुपुकको बुहारी र त्यहीँ भएको छ उहाँले एउटा भनिदियो अहिले पनि उहाँले अहिले अहिले बरु अलि लिनुहुन्छ अहिले एक दुई बोरा चामल ल्याउनु चा छ अरे पहिला त मैले पाँच मैले भनिहालेँ नि पाँच किलो दस किलो कि कि चामल ल्याउनु हुन्थ्यो क्या म के अरे त्यो उहाँको चटपटी पसलमा क्या भाडातिर नसकेर मैले गरिदिएछु भनिरहेको छु भन्दै हुनुहुन्थ्यो कि म डिप्रेसनमा गइसकेँ म के आत्महत्या गरेर मर्छु होइन उसले गर्दाखेरि म डिप्रेसनमा गइसकेँ त कहिले कसको बुढी देखाइदिन्छ कहिले कसको बुढी देखाइदिन्छ उसको वाइफले होइन मलाई त्यो पोइहरू मलाई चाहियो बडा भोज भोजिदिन्छ सबैलाई म भोज दिन्छु म डिप्रेसनमा गइसकेँ म मर्छु या म मर्छु या म उसलाई म अब कानुन हिसाबले म फेरि म जानेछु होइन आज उहाँले क्यान्सरको आजपत्र देखाएर उहाँ छुट्नु भएको होइन तर म मर् मर्छु म यदि उसलाई कारवाही भएन भने म मर्नेछु आजको बारेमा अझ डिटेलमा बताउनु न तपाईँ त डिप्रेसनमा गएको कुराहरू आज उहाँले क्यान्सरको चाहिँ त्यो सर्टिफिकेटहरू देखाउनुभयो भन्ने कुराहरू अरू के के भन्नुभयो त उहाँले आज माफी पनि माग्नुभयो कि माफी माग्नु भयो र उहाँले मेरो सामाजिक सञ्चालमा हालेको कुरा सबै डिलिट गर्नुभयो सरहरूले भन्नुभयो मैले त केही पनि हालेको छैन अहिलेसम्म मैले त म्यासेन्जर मात्र सम्झाएको थिएँ त्यो सरहरूले नि हेर्नुभयो तर उहाँको उहाँले चाहिँ होइन अब आइन्दा यस्तो हुँदैन भन्नुभयो अनि मैले तपाईँको बारेमा कुनै ठाउँमा मैले मुद्दा नै हाल्दैन र मैले मेरो घरमा अरू गगलाई निश्चित जला हाल्न त रिता श्रेष्ठ बहिनी आमा अरू पीडितहरू त्यहाँ टन्नै जानुभयो थियो पैसा लिदिनु रहेछ सबैलाई मुद्दा हाल्नु रहेछ दाइले होइन सागर थापा दाईले चाहिँ सबैलाई मुद्दा हाल्नु रहेछ अदालतमा होइन नखाए कसैको खाएको छैन भने तँ पनि म यस्तो एउटा सानो बच्चा एउटा केटी हो म अन्त सानो यसको बहिनी हो होइन त्यतिकै त आएको छैन होला नि रिता श्रेष्ठ बहिनीलाई चाहिँ विदेश पठाउँछु भनेर विदेश पठाउँछु भनेर कता होटलमा लानुभयो त्यो बहिनीले मिडियामा बोल्ने रहेछ बल्ल मलाई म हिजो मात्र चिने कि मैले रिता श्रेष्ठ भन्ने हिजो चिने पुरा मैले मिडियामा हे मैले हेरेको थिएँ पहिलाको मैले हिजो मलाई बोले देखाएँ मैले त्यो बहिनीलाई नचिना जान्छु मेरो राम्रोसँग पुरा बाहिर जान्छु मैले त्यही हनुमान ढोकामा साँची बसेँ नि हिज अस्तिखेर देखेँ अनि हिजो मात्र देखेँ त बहिनीलाई उहाँहरूको घरमा जानुभयो रहेछ हिजो जानुभएको थियो अनि मैले त कहाँबाट आमा काँडा आउनुभएको भन्नुभयो ठ्याक्कै मैले रिताको आमा देखेँ म त मिडियामा मात्र देखेको थिएँ उहाँलाई बाहिर पठाउँछु भनेर अनि नक तिमी चाहिँ मेरो कहाँ बुढी भने जानुपर्छ भनेर चाहिँ उहाँले के के व्यवहार गर्नुभयो रहेछ त्यो पहिले मलाई भनिन् मलाई त आर्थिक लेनदेन लेनदेन रहेछ उहाँले आमाले भन्नुभयो कि कहिले घिउ पठाउनु थियो कहिले नौनी पठाउनु हुँथ्यो कहिले त्यति पैसा पा, गरेर बिचरा त बोकासोका बेचेको खसीहरू बेचेको पैसाहरू यसरी मलाई मेरो छोरा बाहिरबाट यस्तो गरेको चोरले भनेर आमाले भन्नुभयो मलाई मात्र हिजो थाहा था पाए अस्ति पनि मैले मिडियामा थाहा पाएको थिएँ अनि मैले त मिडिया थापा त्यतिखेर सम्झाएको थिएँ मैले साग थापालाई तर हिजो पचासी रुपियाँले बल्ल हिजो पीडितहरू देखाएँ मैले हिजो टन्ने आउनु थियो पीडितहरू होइन तर म उहाँ मात्रै होइन कि धेरै पीडित आउनु हिजो दाजुभाइहरू आउनु के बोरा आउनुभएको थियो अर्को भक्तपुर के दाई आउनु थियो सबैलाई अदालतमा मुद्दा हाल्नु रहेछ यदि कसैले खाएको छैन भने त अदालमा किन मुद्दा हाल्नु पऱ्यो किन दुःख दिनु पऱ्यो सर्वसाधारणलाई अब सागर थापा त थापाई नै सागर थापाले आफूलाई माननीय सांसद भनेर पनि भन्नुभएको त्यही सांसद भनेर सा, उहाँले चाहिँ पहिला बाबुको त वर्तमान गर्नुभयो सबैलाई ऊ पठाउनु रहेछ मैले त्यो माने ऊ भनेपछि ले ले म लेटर ल्याएको छु होइन मैले हिन्दू महासङ्घमा गएर ल्याउन उहाँलाई कारवाही गरेर उहाँ त्यो सङ्घको हुनु रहन्छ नक्कली सांसद बन्नुभयो रहेछ दाई नक्ली संसद बन्नुभयो रहेछ र अहिले पनि म पशुतिको यो बनाइस भनेर आफै त हाल्नु भयो त फेसबुकमा होइन आज त डिलिट गर्नुभयो दाइले मेरो सुधा डिलिट गर्नुभएको छ होइन तर उहाँले नक्कल सम्पछ त रहेछ तर सकल संसद रहन्छ अब यो बताइदिनुहोस् त तपाईँसँग सागर थापाले माफी माग्नुभयो प्रहरी चौकी हजुर हो तपाईँले भन्नुभयो केही त्यस्ता चिजहरू सामाजिक सञ्जालबाट डिलिट पनि गर्नुभयो हजुर तपाईँ फेरि भन्दै हुनुहुन्छ म फर्दर म केस गर्छु भन्दै हुन्छ म यस्तो त्यहाँ अहिले यस्तो कोरोनाले गर्दाखेरि त्यहाँ केही गर्न मिल्दैन अहिले कोरोना गोष्ठमा राख्न मिल्दैन यस्तो केसहरू किनभने म मुद्दा त म हाल्छु उहाँको वाइफलाई हाल्छु उहाँको बुहारीलाई हाल्छु होइन म त हिजो परी म त कानुनबाट गएको थिएँ मैले कानुनबाट नगएको नगएकोबाट सिँदैन वाकिलाई मैले बोलेको थिएँ म यस्तै कानुनमा गएको भाइ उहाँको बारेमा म बोल्न मिल्ने थिएन मलाई कारबाही हुन्थ्यो म त हिजो त कार म त कानुनको कानुन लिएर गएको थिएँ नि त म परी त कानुनको हो नि त म त पप्लीको पराली लिएर गथेँ नि त उहाँले आफै आक्रमण गरेर आउनुभएको छ उहाँको वाइफले म दाहिला त्यहीँबाट नि पुलिसले फोन गरिरहेको छ मलाई डेसा पनि जानु थियो त्यहाँबाट ढेस के अरे गौशालाबाट होइन म त कानुनबाट गएको थिएँ उहाँले कानुनबाट आएको भए पनि मलाई ल थुने भयो भने त केही थिएन नि त मैले गल्ती गरेको थिएँ भने तपाईँ अब फर्दर तपाईँको प्रोसेस अब कहिले सुरु हुन्छ अब यो लकडाउन अलि ऊ भएपछि के अरे ऊ हुन्छ होइन म अलिकति म डिप्रेसनमा मलाई बोल्न पनि सकेन हेर्नु होइन सरहरू मलाई किन डिप्रेसनमा जस्तो म भइसकेँ कि किनभने मलाई बारम्बार होइन केटा फसै भन्ने यस्तो भन्ने म त त्यो कुरा म छोड्दैन म आम नेपालीलाई भन्छु होइन सागा थापाको बारेमा होइन आम नेपाली कोही पनि भर्म चाहिँ नपढ्नुला विदेश पठाउँछु भन्ला कुनै म सस्तोको यो भन्ला त्यो एकदम गलत कुरा हो म त डिप्रेसनमा गएँ हेर्नुहोस् उहाँको बुढीले अहिले पैसा दिन पर्छ मलाई पन्ध्र हजार भनेर त्यो अहिले मलाई यहाँसम्म कसको पोइ कसको सुहानीरै पो, कसको भनिदिनुहोस् है एकदम भमर कुरा एकदम एकदम त्यो के अरे नराम्रो कुरा बोल्नुपर्छ होइन भोलि समयले बताउनेछ र उहाँलाई मैले कानुनको दायरामा त उबर्छु नै उहाँले सिखिरको आएर आरोपलाएर के के बोल्नु रहेछ हिजो एउटा सुन कानमा सुन्नु सुन्नुभएको मान्छेले जे पनि लगाइदिउ होइन मलाई मेरो सिरिद देखाउनु भएको छ त्यो सिरि म बरु म त भन्छु आम नेपाली मलाई मिडियाको सामान मैले बोल्दैछु र मिडिया कर्मीलाई राखेर मैले म मेरो सिरिद दिउँला बरु त्यो त्यसरी बिलिम नलाउनु तपाईँसँग अहिले खाने नै पैसा भएन हो खाने पैसा मैले उठाएर दिन्छु चन्दा उठाएर दिन्छु अहिलेसम्म जे छ बोराले तपाईँलाई मलाई कति चार सय पाँच सय त मलाई रिसा त त्यति गरिदिन्थ्यो खसी मान्छे त त्यति नै ल्याइदिन्थ्यो मैले दाइस भौजी सम्झेर होइन तपाईँले मलाई एकदम डिप्रेसनमा मलाई पार्नु भयो कि तपाईँले मलाई धेरै डिप्रेसनमा पार्नु भयो म म नि बाध्य त भएछु क्या तर यो सागा थापाको बुढी बुढाले गल्ती गर्यो भने बुढीले चाहिँ बाहिर बाहिर बेजित गर्दै हिँड्ने पेसा नै यही नै रहेछ क्या यति पीडित हुनुहुन्छ कहाँ हुनुहुन्छ मलाई आउनुहोस् तपाईँ हामी एकजुट भएर कानुनको दारमा ल्याउनै पर्छ एक्काइसजनालाई हाल्नु रहेछ अहिलेसम्म नीति जाग्यो भनेको मैले त्यो अदालत मलाई थाहा नै छैन एक्काइसजनालाई हाल्नु पर्छ बल्ल आज आजार मलाई थाहा पाउँदैछु कि गौजुलाको डे साहबलाई छचोटि हाल्नु म रहेछ जितेनन्द्र बस्ने डे साहबलाई छचोटि हाल्नु रहेछ भनेपछि किन हाल्नु भयो त जति जति पुलिस पर्किन्छ जान्छ उति उति उतिचोटि हाल्न मिल्छ त गल्ती नगरेपछि किन हाल्नु पऱ्यो मैले नि हाल्नु पर्थ्यो त्यस त्यस भए मैले त थालेन त अदालतमा गएर लर थुन्नुहोस् भनेपछि अहिले पनि ल थुनुहोस् तर उहाँसँग कोही पनि भरम नपर्नु होला उहाँले त यति चिल्लो कुरा गर्नुहुन्छ यति मिठो कुरा गरिदिनुहुन्छ होइन त आज मलाई बहिनी बनाएर आज उहाँले यस्तोसम्म गर्नुभएको छ नि मेरो दाइहरूसँग कुरा गर्नुभएको छ मेरो अरू फ्यामिलीसँग कुरा गर्नुपर्छ उता गएर कसैको बुढासँग कुरा गर्नुपर्छ कहिले कसैको बुढी भनिदिनुहुन्छ कोहीले कसैलाई बुढी बनाएर राख्नुहुन्छ मैले सा सामा सम्झमा अनुसार त उहाँले तेह्र चोडो त बुढी अरे त्यहाँसम्म भन्नुभयो कि हिजो पीडित ल्याएर पीडितले आएर यति मलाई डिप्रेसनमा छ होइन यो सागा थापा दाईको परिवारले मलाई यतिसम्म अरू परिवारमा जोड्या होइन एकदम अरू परिवार दाईहरू धेरै बुझ्ने हुनुहुन्छ तर उहाँले आफ्नो आमालाई सुधा मुद्दा हाल्नु जिल्ला अदालतमा बुझ्नु होला उहाँको परिवार भनेको बुढाबुढी भनेको कोहीसँग नमिल्ने समाजमा कोहीसँग नमिल्ने आफ्नै भाइबोरलाई पनि पहिला उहाँले चौकीमै मुद्दा गौशालामा छ के अरे गर बुझ्दा हुन्छ मैले मिलाइदिएँ त केस पनि क्या मै गरेर मिलाइदियो मसँग फोटो छ सागा थापा बुढीको भित्र ल राखेको मसँग फोटो छ क्या आज उसले चलित गरेँ नि आफू त सौतामाथि माथि आउनुभएको नि उहाँ एउटा र जेठीदेखिदेखि अलि म त्यही भाउजी अलिकति अहिले त अलिक पीडामा हुनुहुन्छ नि त्यो खै नबुझेको खै तपाईँले बुझेको खै तर मैले कसैको छोरा बिगारेको थिएन कसैको पैता बिगारेर हिँडेको थिएन नि तपाईँको बानी नै त्यही रहेछ होइन म तपाईँ घरमा तपाईँ घरमै आएर तपाईँ घरमा आएर म आत्महत्या गर्नेछु के तपाईँ सुध्रिन पऱ्यो होइन म तपाईँ घरमा आत्महत्या गरिदिनु आत्महत्या गरिदिन्छु के पुलिसले नेपाल परिले मैले यो लकडाउनमा मलाई चुप्लाएर भन्नु अन्न न त त्यहाँ म आत्महत्या गरिदिन्छु उसकै घरमा गएर के मलाई हरेक प्रुफ देखाउनु पऱ्यो उसले होइन भने मलाई ब्ल्याकमिन गर्न पाइएन अरू बोला ब्ल्याकमिन गरेर यस्तो होइन म गरेर खानुपर्छ पेसा नै त्यही रहेछ कि पेसा नै त्यही रहेछ मलाई पैसा दिइनँ अब मेरो नजिक भएन भनेर कि खास यसरी बुझ्दिन आम नेपाली जनताले यसरी बुझ्नु के मलाई अब जेसापुरलाई पैसा पनि दिनु भएन दुई चारवटा दिइराख्थे होइन अहिले म टाढा छु त्यही भएर मलाई उहाँले अहिलेसम्म फसाउने नियत गर्नुभयो सिजन वाकले सिस्टरको उसमा हो होइन मैले उहाँलाई जे गर्नु मैले यस्तो पढाएर लिएर गएको भए उहाँको बारेमा म बोल्ने थिएन तर अहिले मलाई उहाँको ग्याङै छ सागा थापा दाईको ग्याङै छ कि फसाउने ग्याङै छ ट्याक्क कसको कहाँ दिवस हुन्ला कसको कहाँ कति पैसा छ ट्याक्क त्यसलाई बहिनी बनाएर हुन्छ कि बुढी बनाएर हुन्छ कि अनि पैसा लिने उल्टे गरेर अदालतमा त्यो के मुद्दा हो त्यो हालिदिई आल हाल्ने मलाई पनि त्यही हाल्न खोज्नु होला हाल्नु होला म तपाईँ घरमा एउटा म टिको लाग्यो मैले एउटा खुट्टामा ढोकेको बहिनी हो होइन मैले एउटा पाँचवटा दाई सोचेको थिएँ आज तपाईँले मलाई डिप्रेसनमा पार्नुभयो मलाई कुनै काम गर्नै मन लागेन म दुखी गरेर मैले कमाएर दुखी गरेर मैले हेरेको थिएँ होइन तपाईँले आज मलाई धेरै मलाई पीडा दिनुपर्छ होइन तपाईँलाई धन्यवाद तर म तपाईँलाई म लकडाउन लकडाउनपछि म तपाईँलाई म कारबाही चाहिँ गर्छु अहिले तपाईँलाई म धन्यवाद दिन्छु किनभने तपाईँले जहाँ गए पनि क्यान्सरको ऊ देखाउँदै हिँड्नुहुन्छ होइन त्यो त्यो क्यान्सरको पनि कति लाग्दो रहेछ होइन तपाईँ म त्यो पनि मैले तपाईँको त्यो चेक गर्नेछु किनभने तपाईँले चाहिँ जब सबै देखाउनु हुनुहुन्छ म त गर्न चाहिँ आउँदैन अहिले जब कसैको छोरालाई फाँसाएन तपाईँले आज त्यस्तो भन्नु नि तपाईँको बुढीले तपाईँको बुढी गति छाडा कसैसँग नबोल्ने बुढी सासुलाई पनि मुद्दा हाल्ने देउलाई पनि मुद्दा हाल्ने देउरेनसँग मुद्दा हाल्ने होइन उनी त्यस्तै हो क्या उहाँलाई त यहाँ मूलपानी मेरै नहटेकन आएर बुझ्नु न आम नेपाली मिडियाहरू आएर बोल्नुहोस् आम जनताले बुझ्नुहोस् कतिको पैसाहरू पैसा नखाइकन कुन कुन पीडित जान्छ क्या म पनि पैसाको लागि त गथेँ नि त्यहाँ म पन्ध्र हजार दिनमा मैले होइन मलाई चाहिएछ दिनुहोस् न मलाई कुनै पिँढीलाई दिनु छ भने मैले मा उसको बुढीसँग माग्न के गर्थेँ त्यहाँपछि मलाई पुरा सामानसम्म हालिदिनु लायो हालिदिनु लाएपछि यसमा विवाद आयो अनि सिजनको बारेमा बोलेको थिएँ म धेरै पीडामा भयो कि म धेरै पीडामा भयो कि मलाई यति चलित हत्या गर्दिनँ उनीहरूले मलाई मन र बाँच्नु गरायो कि मलाई यिनीहरूले गरे स्कुल मलाई मागेर खानु छैन कि मेरो फ्यामिलीहरू सबै बाहिर हुनुहुन्छ म एउटा मेरो बाबा पनि लाउरी होइन यतिसम्म मेरो बन्दम गर्दै आएर कहिले कसको बुढी देखाइदिएछ कहिले कसको बुढी देखाएछ उसको बुढी त होइन आफ्नै फुपूको बुहारी पनि डिपेसरा ल्याएर आठ लाख रुपियाँ खाइदिद दिन नसक्यो त्यही राखेको छ मेरा मिरा कुवालाई होइन मेरो रेकर्ड पनि तपाईँहरूबाट हाल्नुहोस् ल उसको बुहारीले बोलेको कुराहरू यातना धेरै राखेको छ बुहारीलाई अहिले त कति आएर बोल्छु भनेर त्यो बुहारी बिचरा अहिले त गुन्जेर बसि आयो कि त खास त्यो बुहारीलाई सुधा मैले पाले छु कि दुई चार दिन के तिमीले त्यहाँबाट निकाल्दाखेरि मिरा कुमार भन्नेलाई त्यसलाई लास्ट शरम भन्ने केही पनि रहन्छ हिजो मैले मलाई निकाले मेरो आठ लाखमा दिएन भनेर मेरोमा रुँदै आई होइन लास्ट श्रम नबिगिरहेछ कि तिमीले जति मलाई डिप्रेसनमा पारेछौ नि तिमीलाई सराब आम कतिजना पीडितलाई र राखौ त्यतिजना पीडितलाई तिमी त अमजु बारी नै जान्छौ तिमीहरू पैसा लिनेलाई बुझौ नि तिमीहरू अमझ बारी जान्छौ पैसा लिनेलाई बुझौ तिमीलाई एउटा ग्यास भयो नि तिमीलाई लास्ट पछि घरे एउटा ग्यास नहुने मान्छेलाई मसँग आएर पैसा लान्थ्यो मैले साग किलो एउटा जिकेर दिन्थ्यो म उतिरै थाहा छ तिमीलाई एउटा तिमीलाई सहकारी एउटा उसमा हाल्ने पैसा पनि हुन्थेन मैले दिन्थेँ आज म टाढा भएपछि तिमीलाई समय मेरो बन्द गरिद नि छ हस् धन्यवाद नमस्ते